दीदी बहनी तथा दाजु भाइहरु मैले बोलेन भने त खाना पकाउन पनि गाह्रो हुन्छ हैन मेरो कुरा काटेर पचायो कतिले भनिराछ यस्तो बेला पनि कुर्ची छाड्दैन कुरा बुझ्नुस् लकडाउन भनेको यही हो फेरि म बसेको कुर्चीमा अरु बस्दा रोग सर्न पनि सक्छ विचार गर्नु परेन कोरोनासँग तपाईँहरू कोही पनि डराउनु पर्दैन किनकि भ्रष्टाचारसँग नडराउने कोहीसँग पनि डराउँदैन यो महामारीको बेलामा सरकारले ठुलो काम गरेको छ अरू देशमा भन्दा महँगोमा औषधि ल्याएको छ कार्यकर्ताहरूलाई राहत पारेको छ बजार भाउ बढाएको छ किसानका तरकारी सराएको छ यदि अहिले महामारी नभएको भए हामीले धेरै काम गर्थ्यौँ महामारीले गर्दा भ्रष्टाचार गर्न त्यति पाएका छैन यो सरकारले गरेको राम्रा कामहरू अरू कसैले गर्न सक्दैन नेपाली जनताले लकडाउन भनेको के हो भन्थे आज थाहा भयो यस्तो लकडाउन कुनै पनि सरकारले गर्न सकेको थिएन अरू बेला निजी अस्पताल जानेले बाउको बेड देख्न पाए अमेरिका जस्तो देशमा मान्छे मरेछ या त चरो पनि मरेन अबदेखि मैले तलब लिने छैन तलब नपाएपछि घर खर्च कसरी चलाउला भन्नु होला याद गर्नुहोस् हामीलाई चन्दा दिने मान्छे जिउँदैछन् पहिले त्यहाँको चन्दा काफी छ अब यो सरकारले गर्न लगाएको अर्को खुसीको कुरो सुन्नुहोस् पाइपबाट घर घरमा कोरोनाको औषधि पुर्याउँदैछ तयारी स्वयं ईश्वरले गर्दै हुनुहुन्छ अब जनताको काम भनेको चप्पलमा प्वाल गर्ने मकैका गेडा गर्ने चौरका भेडा गर्ने हो गर्नु होला नसके टोयलेटमा गएर गर्नु होला त्यसपछि कस्तो लाग्यो भन्नु होला अब महामारीबाट बच्न हामीले नयाँ उपाय निकालिसकेको छौँ यो उपाय संसारमा कसैले पनि लागु गरेको छैन यति रोग फैलिँदै गयो भने जनताको सुविधाको लागि एउटा टोलमा एउटा आर्यघाटको व्यवस्था गर्दैछु यति भएपछि बिरामीलाई अस्पताल लानु ढिलो भए त्यति लयो भयो उपचार त्यही हुन्छ आजलाई सम्बोधन सुन्नुभयो अब कुरा काटेर खाना पचाएर बस्नुहोस्